हेलो गाइज, गुड मर्निङ. दिस इज मे लक्ष्मी तामाङ. अनि जहिले अनि अनि गरिरहेको हुन्छ मैले. आज चाहिँ फ्राइडे, गुड फ्राइडे. अहिले हाम्रो विन्टर भ्याकेसन चलिरहेछ. सो आज चाहिँ जमुना मिश्र म चाहिँ मनोकामना मन्दिरको दर्शन गर्नको लागि जाँदैछौँ. जस्ट वी टु अनिखेर हामी त्यहाँ के गर्छौँ भनेर म आई विल अभियसली सो यु अल अफ यु, किनकि भिडियो न बनाएन भने त फेरि मलाई पाप लागिहाल्छ होइन. अहिले चाहिँ म अलमोस्ट हाफ रेडी भनौँ न, हाफ रेडी. अब कपाल मात्र कोर्नु बाँकी छ, रेडी भइसकेको छु. अनि ठ्याक्क लाएर 6 बज्न लाग्यो. अब 5:45 चाहिँ म जमुना म्यामको रुममा जान्छु. जमुना म्यामकोमा चाहिँ म स्कुटर राखेर अनि जमुना म्याम र म चाहिँ लोकल बसमा जानेछौँ. अनि हिजो भर्खर म गाउँबाट आएको नि त, मेरो रुम पनि एकदम मेसी पाएको छ होइन. देख्दै नदेखेको त बेइज्जत मात्र हुन्छ मेरो होइन. अनि हिजो मात्र गाउँबाट आएको, सो चिसो लागेर घाँटी पनि दुखिरहेछ, ज्वरो पनि अलिअलि आइरहेछ. बट हामीले प्लान गरिसकेको छौँ ट्रिप, सो वी क्यान नट क्यान्सल इट. जानु त परिहाल्यो. अब बाटोमा हामी के गर्छौँ? आई विल मेक भिडियोज एन्ड सो यु अल यु गाइज. टिल देन वेट एन्ड वाच दिस भिडियो टिल द एन्ड. ओके, म एकदम फुल एन्ड फाइनल रेडी भइसकेँ होइन. मैले ब्याग पनि एकदम रेडी गरिसकेँ. हेर्नु स्कुल लागेर विल मुभ टुवर्ड्स जमुना म्यामको घर. ब्याग, ट्राभल ब्याग, स्कुटर एन्ड देयर इज माई स्टफ. अब चाहिँ हामी हिँड्दैछौँ. भूत जस्तो अँध्यारोमा केही पनि देख्दैन. जमुना म्यामको घरमा आइपुगिसक्यो होइन. पुरा सटर डाउन छ. अब बोलाएर स्कुटर यहाँभित्र राखेर अनि हामी जान्छौँ. ट्याक्क जमुना म्यामको घरमा आइपुगिसक्यो नि. जमुना म्याम पुरा अनप्याकिङ गरेर ल्याउँदै हुनुहुन्छ. के के गरेँ मैले भनेर सब हालिसक्यो. हालिसक्यो सबै, ल सब रेडी. म पनि रेडी. अब हामी एकछिन पछाडि लाग्छौँ. फर्स्टमा के गर्ने रे? यहाँबाट गाडी चढेर यो चाहिँ मेरो फर्स्ट टाइम ट्रिप हो होइन. जमुना म्याम चाहिँ एभ्री इयर जानुहुन्छ अरे. सो जमुना म्याम चाहिँ गाइड. हाम्रो ब्रेकफास्ट रेडी हुँदैछ. अहिले चाहिँ हामी सामाकोसीमा आइपुगिसकेका छौँ. अनि फेरि पोखराको गाडी चढ्नलाई चाहिँ भइरहेछ. अर्को लिएर आयो नि. कि ठ्याक्क धादिङको एउटा होटलमा आएर बसिरहेको छौँ होइन. होटल चाहिँ यहाँ छ. बाटोमा आउँदा आउँदा ठिक छ नि. बाटोमा रमाइलो भयो नि. अब हामी खाना खान्छौँ अनि त्यो पछाडि फेरि अगाडि बढ्छौँ. यो चाहिँ हामी आएको गाडी है. खाना चाहिँ आइसकेको छ. अब त्यस पछाडि फेरि हामी बढ्छौँ. मनोकामना मन्दिर जाने गेटमा आइपुगिसकेको छ. पुरी हो यसको नाम ल. हुन्छ ल, हस् चाहिँ बाहिरतिरको सराउन्डिङ्स. यहाँबाट चाहिँ अलिक तलतिर रहेछ टिकट काउन्टर. सो हामी उता हिँडिरहेका छौँ. माथि हजुर, सोचे तल्लोपट्टि साइडमा रहेछ. तल्लो त्यहाँबाट चाहिँ माथि जानुपर्ने. यसो हिँड्नुपर्ने छ धेरै. तिमीहरूको लाइन पनि कडा रहेछ त्यसको. हजुर, यो चाहिँ हामी ठ्याक्क तल त्यो चौकतिरै तलतिर आइपुगिसकेका छौँ होइन. त्यहाँ टिकट सिकट लिएर अनि त्यो पछाडि हामी चढेर हस्तिर जान्छौँ. तिर पनि एकदम राम्रो रहेछ एरिया.
त्यहाँ चाहिँ कोल्ड ड्रिङ्क्सहरू कफीहरू पाउने अनि टिकट काउन्टर तर चाहिँ अब टिकट काट्छौँ अहिले चाहिँ हामी ठक्क लगाएर टिकट काउन्टरको अगाडि टिकट लिनको लागि लाइन बसिरहेछौँ है टिकट लिइसके पछाडि चाहिँ हामी हाम्रो डेस्टिनेसन त्यसको लागि जान्छौँ पाइसकेका छौँ है त्यही भएर अब हामी यहाँ त्यति माथि केबल कार चढ्नको लागि चाहिँ लाइन बसिराखेका छौँ लाइन अगाडि बढ्दैछ जम्मा बिस्तै उता घर बसिरहनु भएको छ अहिले म लाइनको ठ्याक्क नजिक पुगिसके पछाडि चाहिँ म्यामलाई बोलाएर हामी दुईजना सँगै जान्छौँ ट्याक छ प्याक पछाडि धेरै छ केबल कार चढेर होइन मनोकामना मन्दिरको माथि डाँडामा आइपुगिसकेका छौँ अब यो पछाडि हामी होटल खोजेर रेस्ट गरेर अनि कता कता आउनुहुन्छ त्यतातिर घुम्नलाई जानेछौँ अहिले चाहिँ हामी ठ्याक्क डाँडाबाट चौतिर हिँडिरहेका छौँ जुन राम जाँदै हुनुहुन्छ मनोकामना मन्दिरको माथिपट्टि एरियाको छ पूजा गर्नको लागि नैवेद्यहरू सबैजना सबै एकदम राम्रो छ पुरा पब्लिसिटी भइरहेछ यहाँ पूजा सामग्रीको नाम हिँड्दै हुनुहुन्छ अब नामले कता लानुहुन्छ त्यतातिर गएर बस्दैछ राम्रो होस् यहाँ चाहिँ फोटो स्टुडियोहरू रहेछ पुरा पूजा सामग्रीहरू अनि यो
यो दिदी भाइरल दिदी पनि देखेँ मैले आज. सबैजना एकदम पर्फेक्ट रहेछ एडभर्टाइज गर्नको लागि चाहिँ यहाँको मान्छेहरू. टी पार्टी गरिरहेछौँ, रेस्ट गरेर एकछिन रेस्ट गरेर अनि फेरि हामी टोइलेटको लागि जान्छौँ. त्यहाँ टोइलेटमा चाहिँ पानी आएन अरे क्या, झन् बिस्तै गरेर त्यहाँ कम्प्लेन गर्दै हुनुहुन्छ. चिया सिया खाएर एकछिन रेस्ट गरेर अनि फेरि हामी कता कता ढुल्नलाई हिँड्छौँ. मेरो काम कुनै कुराको अवरोध नहोस्, सफल होस्, मा म हजुरको दर्शन गर्न आछु भनेर उसले अक्षता दिन्छ. आफूले सब कुरा भन्ने, एक सय आठ बत्ती बाहिर बाल्ने, राम्रोसँग गरेर सुरक्षित भएपछि फोन गर्ने. ल दिदी दियो मलाई, ल फोनमा मैले लिएर जान्छु है, कता हुन्छ ल चस्मा लगाएर रेडी हुँदै हुनुहुन्छ. अनि यो चाहिँ मनोकामना मन्दिरको ठ्याक्क सराउन्डिङ मनोकामना टेम्पल. सबैजनाको यहाँ फोटो सुटहरू पूजा गर्ने कामहरू भइरहेछ. हामी चाहिँ भोलि बिहान उठेर भोलि बिहान पूजा गर्छौँ. अहिले चाहिँ जस्ट दर्शन मात्र है, रेडी भइसक्नु भयो, फोटो खिचौँ है त. के भन्छ फुलबारी रिसोर्टतिर जाने पहिला बसे पुरानो बस है. हामी पहिला यतै बसेको, हिँडेर आएको, कति दुःख गरेर अहिले चेन्ज भइहाल्यो नि. अब चाहिँ हामी फुलबारी रिसोर्ट हेर्नलाई जान्छौँ. म्यामहरू फर्स्टचोटि आउँदाखेरि पहिला त्यहाँ बस्नु भएको थियो अरे, त्यो हेर्दैछौँ अनि यतातिरको साइट सिइङ पनि गरिरहेछौँ. पहिलातिर अलि यतातिर अलि उठ्यो रहेन रहेछ है. यहाँ रहेछ है, यहाँ रहेछ म्यामहरू पहिला आउनुभयो रिसोर्ट मनोकामना फुलबारी रिसोर्ट. हुन्छ लहाड्दैला नि फेरि हामीलाई. त्यो हुन्छ मनोकामना एरियातिर घुम्दै गरेर चाहिँ भोक लागेर चाहिँ अहिले हामी खाजा खानको लागि आएको छौँ. अनि सेलरोटी छ, तातो तातो चिया छ, अनि आलु पनि आउनु बाँकी छ अहिले. आजको भ्यू है, अघि भर्खर हामीले सन्ध्या आरती लियौँ अनि भोलि दर्शन गर्नको लागि चाहिँ मान्छेहरूको भिड चाहिँ व्यापकै छ, एकदमै बढी ज्यादै. अनि यो मन्दिर वरपरको परिसरमा पनि खुब रमाइलो भइरहेछ, मान्छेहरूको चहल पहल ज्यादा छ होइन, राम्रो छ. हामी चाहिँ
खाएर गरेर अब सुत्ने तयारीमा छौँ। अनि अब सुत्छौँ, अनि भोलि कति बजे उठ्ने रे? एक बजे होइन, एक बजे उठेर नुहाई धुवाई गरेर यसो सिँगारपटार गरेर अनि फेरि लाइनमा लागेर दर्शन गरेर चियापान गरेर आठ बजे केबुल कार्ड झरेर हामी फर्किन्छौँ। नाउ इट्स टाइम फर बेड। तपाईँ मिस सुतिसक्नु भयो दिदी? रमेश्वर म पुरा नुहाई धुवाई गरेर होइन मन्दिरमा लाइन बस्नको लागि जाँदैछौँ। सामानहरू पनि यहाँ छ, जाँदा हुन्छ। पसलहरू अलमोस्ट सबै खुलिसके। यो चाहिँ मेरो थाली नामको त्यहाँ छ। मान्छेहरू लाइन बस्नु थालिसक्यो। तिन बजी रह होला अहिले नै, यस्तो छ यार डेन्जर। लाइन बसिरहेको छ, हामी अब के हुन्छ पछि। कति बजी खुल्छ रे? चार बजी होइन, चार बजी रहेछ अहिले भर्खर। तिन भनेर चाहिँ एक घन्टा उभिनु पर्ने अवस्था छ हाम्रो। लाइन बल्ल बल्ल अब स्टार्ट हुन लागिरहेछ बस्नको लागि होइन। बाँकी जमुनामा हामी चाहिँ उभिएर बसिरहनु भएको थियो, थाक हुनु पऱ्यो। सो सेटिङ देयर, अनि पसलहरू सबै अलमोस्ट खोलिसकेको छ। विदेश लाएर लाग्यो यस्तो पत्ता पनि भन्छ कि खुर्चा भन्नुपर्छ नि। हाम्रो जमुना मिसलाई चाहिँ कुकुरले नै अब उत्यो गरेर बिस्कुट माग्यो अरे, बिस्कुट दिँदै हुनुहुन्छ। अलमोस्ट जसो सबै सिक्किसकेको छ होइन। हामी चाहिँ अनि दुई बजी उठेर लाइन बसाएको थियो, अनि गर्दाखेरि हाम्रो पालो साढे चार बजीतिर आयो। अहिले पाँच बजी थालेको छ। पुरा सबैजनाको चाहिँ सिकेर यहाँ फोटोसुटहरू यहाँ कति बाली कार्यक्रमहरू भइरहेको छ। अब चिया चिया खाएर हामी आठ बजी मात्रै केबल कार्ड खुल्छ अरे हाम्रो। सो चिया चिया खाने यसो घुमघाम गरेर चाहिँ हामी पछाडि चाहिँ खानासाना खाएर हिँड्छ। जस्तो जग्गा सिधिसक्यो होइन, तर लाइन चाहिँ एक्सट्रिम लेभलको छ यतातिर लाइन। ओ माई गॉड, के हामी हुँदाखेरि थोरै लाइन थियो होइन, अहिले त माथि टुप्पैसम्म लाइन छ। लाइन पाल आउनुलाई पनि दुई तिन घन्टा लाग्छ होला। अब चाहिँ हामी टी लिन्छौँ, विल ह्याभ अ टी ब्रेक। फाइनली हाम्रो मनोकामना मन्दिर एरिया छोडेर चाहिँ घर फर्किँदैछौँ। हामीले गर्नुपर्ने पेमेन्ट सेमेन्ट सबै भइसक्यो। अनि अब मन्दिरको एक राउन्ड लगाएर चाहिँ हामी फेरि केबल कार्डतिर गएर घुम्दै हुन्छ। अनि हामीले एक राउन्ड गरेर घुमेर अनि भाकलको चढाउमा ल्याएको रहेछ यिनीहरू चाहिँ। एक राउन्ड कम्प्लिट हुँदैछ अनि त्यसरी हामी जान्छौँ।
विजय मनोकामनामै मन मनै ढोगे सबैलाई बादर Now we are moving towards cable car and our final destination complete bio look puja chai ramro sanga successful bio thank you guys for watching this video do not forget to like share and subscribe चढेर पनि चल्तिर आइसक्यो अनि हामी चाहिँ ठिकै टाइममा गएछौँ कि टाइम धेरै लामो छ पछि यो रोडे रोडको बाटो भएर गाडी लिन्छौँ अनि फर्किन्छौँ त्यहाँ कसरी भएको थियो